सरकारले फागुन 1 गते तामझामका साथ प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्दा प्रधानमन्त्री र विभागीय मन्त्री निकै उत्साहित हुनुहुन्थ्यो। तर फिल्डमा उहाँहरूले उत्साह गरे जस्तो कार्यक्रममा युवाहरूको रुचि छैन। यसका लागि सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ महानगरपालिकाकै उदाहरण काफी छ। काठमाडौँ महानगरपालिकामा 100 जना युवाले पनि प्रधानमन्त्री रोजगार कार्यक्रममा निवेदन दिएनन्, जबकि बेरोजगार युवाले स्थायी बसोबास भएको स्थानीय तह बाहेक अस्थायी रूपमा बस्दै आएको स्थानीय तहमा समेत निवेदन दिन सक्ने व्यवस्था छ। त्यसैले राजधानीमा धेरै युवाले निवेदन दिने अपेक्षा थियो। अहिले अपेक्षाकृत निवेदन नआएपछि रोजगार संयोजक आफै अचम्मित छन्। सरसर्ती हेर्दाखेरि चाहिँ 50-60 जति आवेदन चाहिँ सङ्कलन भएको छ र 100-150 चाहिँ फर्म गएको देखिन्छ। काठमाडौँ महानगरपालिकामा कम्ती पनि नयाँ बस्तीहरूमा चाहिँ बेरोजगारी सङ्ख्या राम्रो नै छ अथवा चाहिँ त्यहाँबाट चाहिँ आवेदन सङ्कलन हुन्छ भन्ने आशा गरेका थियौँ, पर्याप्त मात्रामा आएको छ। यो कार्यक्रम मार्फत बेरोजगार युवालाई न्यूनतम 100 दिनको रोजगारी वा त्यो नसके निर्वाह भत्ता दिने सरकारी योजना छ। तर कार्यक्रमबारे सिंहदरबार नजिकैका जनप्रतिनिधि समेत अन्यलमा छन्। यो जुन यो प्रधानमन्त्री रोजगार कार्यक्रम नेपाली जनताले 95% मान्छेले बुझेको छैन यो कुरो, र जुन हाम्रो 10 नम्बर वडाको कुरा गर्दाखेरि हाम्रो 3-4 जनाले सोधे मात्रै, अनि यसको निकाय भने चाहिँ नि हाम्रो चाहिँ नि काठमाडौँको चाहिँ नि राष्ट्रिय सभागृहमा छ, त्यसमा चाहिँ नि जानेछ 4 जना जतिले सोधे, तर मान्छेले त्यति चाख राखेर इन्ट्रेस्ट राखेर मान्छे यो कुरो त सबै मान्छेले हाँसोमा पो उडाइदियो। त्यो त महानगरकै जनप्रतिनिधिको यो अन्यलताले दूरदराजमा सरकारको कार्यक्रम बारेको बुझाइ अनुमान गर्न सकिन्छ। कार्यक्रम प्रभावकारी बनाउन 753 स्थानीय तहमा रोजगार सेवा केन्द्र र बेरोजगारको लागत सङ्कलन गर्न रोजगार संयोजक तोकिएका छन्। तर कार्यक्रमको पहिलो वर्ष भएकाले कम निवेदन परेको, सहरी क्षेत्रमा कम परे पनि दुर्गम क्षेत्रमा भने बढी निवेदन परेको सरकारको दावी छ। त्यसैले आशातीत छैन भन्ने छैन। अहिले जहाँसम्म मलाई प्राप्त भएको जानकारी अनुसार सुदूरपश्चिम कर्णाली तराईका जिल्लाहरूमा मान्छेहरूको निकै ठुलो भिड लागेको छ वडा तहमा यो बेरोजगार दर्ता हुनका लागि निवेदन दिने भन्ने छ। तर केही काठमाडौँ महानगर ललितपुर अथवा यहीँका उपत्यका केही नगरपालिकाहरूमा चाहिँ त्यति ठुलो सङ्ख्यामा निवेदन नपरेको भन्ने छ। सरकारको पछिल्लो तथ्याङ्क अनुसार हालको बेरोजगार दर 11% छ। त्यसैले बेरोजगार युवालाई विकास निर्माण सरसफाई लगायतका क्षेत्रमा रोजगारी दिने र आउँदो 25 वर्षमा बेरोजगार दरलाई 3% सीमित राख्ने सरकारको योजना छ। तर न्यूनतर रोजगारी दिन्छु भनेर सरकारले बोलाउँदा पनि युवाहरूले निवेदन दिँदैनन् भने सरकारी कार्यक्रममाथिकै विश्वासको सङ्कट मान्ने कि, जबकि थोरै कोटामा लोकसेवाले विज्ञापन गर्दा हजारौंको लाइन हुन्छ। क्यामेरामा विनोद थापाका साथ विनोद आचार्यको रिपोर्ट।